नमस्कार, रातोपाती हेडलाइन्समा स्वागत छ। म शुभेच्छा रेग्मी। तपाईँहरू हामीलाई रातोपाती अनलाइन, रातोपातीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। स्थानीय तहको निर्वाचन छ महिना धकेल्ने प्रयास भइरहेको एमालेको भनाइ। ललिता निवासको सरकारी चक्का हिनामिनामा संलग्नहरूलाई सरकारले उन्मुक्ति दिने तपज्ज गरिरहेको आरोप। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनलाई विजयी बनाउन नेता कार्यकर्ताहरूलाई प्रचण्डको निर्देशन। माओवादीको रोकिएको केन्द्रीय कमिटी बैठक माघ 27 काठमाडौँमा बस्ने। निर्वाचन हुने नदिने षड्यन्त्र भइरहेको विज्ञहरूको भनाई। वैशाख महिनासम्ममा स्थानीय तहको निर्वाचन सम्पन्न हुनुपर्नेमा जोड। निर्वाचन आयोगले पठाएको पत्र नेपालको संविधानको मर्म र भावना विपरीत रहेको राप्रपाको भनाई। राप्रपाले आफ्नो विधानका केही अंशहरू नसुच्याई उपयुक्त निर्णय गर्ने आयोगको चेतावनी। र यातायात मन्त्री यादवको अभिव्यक्ति सरकारको नोटिसमा परेको गृहमन्त्रीको भनाई। संविधान र विधिको पालना सरकारले नै गर्नुपर्ने दावी। समाचार विस्तारमा। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सत्तारूढ गठबन्धनले संविधानको अपव्याख्या गर्दै स्थानीय तहको निर्वाचन पर धकेल्ने प्रयास गरिरहेको आरोप लगाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आइतबार एक प्रेस वक्तव्य जारी गर्दै संविधानको अपव्याख्या गर्दै सत्तारूढ गठबन्धनले स्थानीय तहको निर्वाचन पर धकेल्ने प्रयास गरिरहेको आरोप लगाउनु भएको हो। उहाँले स्थानीय तहको निर्वाचन समयमै हुनुपर्ने आफ्नो पार्टी स्पष्ट द्विविधा रहित र दृढ अडानमा रहेको उल्लेख गर्दै त्यसबारे हुने कुनै पनि अलमल, धोकाधडी र बहानाबाजी आफ्नो पार्टीलाई किमार्थ स्वीकार्य नहुने चेतावनी दिनुभयो। अध्यक्ष ओलीले आफ्नो पार्टी जुनसुकै बेला हुने निर्वाचन सामना गरेर जान तयार रहेको पनि बताउनुभयो। अध्यक्ष ओलीले स्थानीय तहको निर्वाचनलाई पर धकेल्न सत्तारूढ गठबन्धनले 2079 वैशाखमा प्रतिनिधि सभाको निर्वाचन गर्ने कार्ड फ्याँकेको उल्लेख गर्दै त्यसले मुलुकमा राजनीतिक अन्यलता सिर्जना गर्ने दावी समेत गर्नुभयो। अध्यक्ष ओलीले एमसिसीबारे सत्तारूढ दलहरूले चरित्र देखाएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले भारतले नेपालको लिपुलेख, कालापानी र लिम्पियाधुरामा एकतर्फी संरचना निर्माण गर्दा पनि सरकारले आपत्ति नजनाएर निरीहता प्रकट गरेको आरोप समेत लगाउनुभयो। अध्यक्ष ओलीले ललिता निवासको सरकारी जग्गा हिनामिनामा संलग्नहरूलाई सरकारले उन्मुक्ति दिने प्रपञ्च गरिरहेको आरोप लगाउनुभयो। उहाँले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धानमा आधारित भएर अघि बढाएको मुद्दालाई थप अनुसन्धानको नाममा सरकारी वकिल कार्यालय मार्फत फिर्ता गराएर सरकारी सम्पत्तिमा हिनामिना गर्नेहरूलाई उन्मुक्ति दिन खोजेको दावी गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले माघ 12 हुने राष्ट्रिय सभा निर्वाचनमा 5 गठबन्धनका उम्मेद्वारहरूलाई विजयी बनाउन समन्वयात्मक ढङ्गले पार्टी नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। निर्वाचन मिति नजिकै जाँदा आन्तरिक परिचय पत्र जारी गर्दै प्रचण्डले पार्टी पङ्क्तिमा यस्तो सर्कुलर जारी गर्नुभएको हो। यस्तै माओवादी केन्द्रले महाधिवेशन सकिएको 1.5 महिनापछि पार्टी कमिटीलाई पूर्णता दिने भएको छ। यसअघि रोकिएको केन्द्रीय कमिटी बैठक आगामी माघ 27 बस्ने र सोही बैठकले पदाधिकारीको निर्वाचनसहित पार्टी केन्द्रीय कमिटीलाई पूर्णता दिने भएको हो। पुस 11-18 सम्पन्न राष्ट्रिय महाधिवेशनपछि अध्यक्ष बाहेकका पदाधिकारी चयन गर्न पुस 25 र माघ 8 बोलाएको केन्द्रीय समिति बैठक कोरोनाका कारण बस्न सकेको थिएन। रोकिएको केन्द्रीय कमिटी बैठक माघ 27 काठमाडौँमा बस्ने र सोही बैठकले पदाधिकारी चयन लगायतका निर्णय गर्ने पनि जनाएको छ। अध्यक्ष प्रचण्डले जारी गरेको परिपत्रमा सोही मितिमा बस्ने बैठकले केन्द्रीय कमिटीको पूर्णता, पोलिट ब्युरो र स्थानीय समितिको गठनका साथै पदाधिकारीको निर्वाचन गर्ने उल्लेख रहेको छ। प्रचण्डको परिपत्रमा सोही बैठकले केन्द्रीय समितिका सदस्यहरूको कार्य विभाजनसहित महाधिवेशनले पारित गरेको कार्यदिशा अनुरूप कार्ययोजना निर्माण गर्ने र अन्य आवश्यक निर्णय लिने उल्लेख छ। साथै केन्द्रीय समितिको उक्त बैठकबाट अर्को निर्णय नभएसम्मका लागि यसअघिका सबै प्रदेश समिति, जिल्ला समन्वय समिति, विभाग र जनवर्गीय एवं मोर्चा सङ्गठनहरूको इन्चार्जहरूलाई नै यथावत जिम्मेवारी दिने माओवादीको तयारी छ।
माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले जारी गरेको परिपत्रमा प्रदेश समितिहरूले प्रदेश समिति र पदाधिकारी निर्वाचनलाई पूर्णता दिने कार्य यथाशीघ्र सम्पन्न गर्न निर्देशन दिनुभएको छ। प्रचण्डले आगामी वर्ष 2079 निर्वाचन वर्ष हुने भन्दै त्यसका निम्ति पार्टी पंक्तिलाई आवश्यक अध्ययन विश्लेषण र योजना निर्माणको कार्यका पहल सुरु गर्न पनि निर्देशन दिनुभएको छ। निर्वाचन आयोगले निर्वाचनको मिति तोकेर स्थानीय तहलाई पुनः गराउन पर्ने जिम्मेवारी सरकारको भएको बताएको छ। स्थानीय तहको पदावधि सकिँदै गएकोले आगामी जेठ 5 गते भन्दा आगामै स्थानीय तहको निर्वाचन गराएर स्थानीय तहलाई पूर्णता दिनुपर्ने जिम्मा सरकारको रहेको निर्वाचन आयोगले बताएको हो। सहसचिव एवं सहप्रवक्ता कोमल प्रसाद धमलाले स्थानीय तहको निर्वाचन सम्बन्धी ऐनले दफा 3 र दफा 55 तोके अनुसार जस्तो यो ऐन प्रारम्भ भएपछि सम्पन्न हुने पहिलो निर्वाचनको हकमा निर्वाचन मिति तोकिएको 7 दिन निर्वाचित भएको सदस्य निर्वाचित भएको मानिने बताउनुभयो। 2074 जेठ 30 गते निर्वाचन भएको आधारबाट हेर्दा जेठको 5 गते राति 12 बजेबाट अहिलेको पदावधि सकिने उल्लेख गर्नुभयो। र स्थानीय तहको निर्वाचन सम्बन्धी ऐनले प्रष्टसँगले ऐनको दफा 3 र दफा 55 तोके अनुसार जस्तो यो ऐन प्रारम्भ भएको भएपछि सम्पन्न हुने पहिलो निर्वाचनको हकमा निर्वाचन मिति तोकिएको 7 दिन चाहिँ निर्वाचित भएको त्यो सदस्य निर्वाचित भएको मानिनेछ भनेको छ। त्यो भनेको 30 गते निर्वाचन भएको आधारबाट हेर्दाखेरि चाहिँ जेठको 5 गते जेठको 5 गते राति 12 बजेबाट चाहिँ उहाँ यो अहिलेको पदावधि निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन र पदावधि सम्बन्धी सबै जानकारी सम्पूर्ण राजनैतिक दलहरूलाई औपचारिक रूपमा गराइसकेको बताएको छ। यसैबीच आयोगले राष्ट्रिय सभा निर्वाचन अन्तर्गत आज आइतबार राति 12 बजेबाट मौनावधि सुरु हुने भएको छ। निर्वाचन आयोगले माघ 12 गते हुने राष्ट्रिय सभाको निर्वाचनको लागि आइतबार राति 12 बजेबाट मौनावधि सुरु हुने जानकारी गराएको हो। निर्वाचन आयोगका सहसचिव तथा सहप्रवक्ता कोमल प्रसाद धमलाले मौनावधि एउटा नैतिक बन्धन र कानुनी हतियार भएकोले आयोगले निर्वाचनको आचार संहिता सार्वजनिक गरेको बताउनुभयो। सहसचिव धमलाले राष्ट्रिय सभाको निर्वाचनमा आयोगले निर्देशित गरेका 21 बुझे स्वास्थ्यका मापदण्डको पूर्ण पालना गरिने र निर्वाचन अनुशासित र सुव्यवस्थित ढङ्गले सम्पन्न हुने बताउनुभयो। पूर्व महान्यायाधिवक्ता रमेश बडाले निर्वाचन हुनै नदिने षड्यन्त्र स्वरूप 3 तहको निर्वाचन एकैचोटि गर्ने प्रस्ताव अघि सारिएको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व महान्यायाधिवक्ता बडाले अहिले 3 तहको निर्वाचन एकैचोटि सम्भव छ भन्ने र पछि सुरक्षा लगायतका चुनौती देखाएर तिनै तहको निर्वाचन नगर्ने षड्यन्त्र भइरहेको बताउनु भयो। देशलाई अनन्त कालसम्म निर्वाचन हुन नसक्ने अवस्थामा पुर्याउन लागि उहाँको दावी थियो। बडाले 3 तहको निर्वाचन एकैचोटि गर्ने कुरा व्यावहारिक नभएको पनि उल्लेख गर्नुभयो। स्थानीय तहको निर्वाचन निर्धारित मितिमै हुनुपर्ने उहाँको भनाइ छ। यसको कार्यकाल हाम्रो संविधानले 5 भनेको निर्वाचन भएको मितिबाट निर्वाचित मितिबाट चाहिँ 5 हो त्यो भनेको जेठको 5 गते हो। अब तपाईँहरूले प्रश्न सोध्न सक्नुहुन्छ जेठको 5 गते किन जेठको 5 गते किन भने हाम्रो निर्वाचन कानुनले स्थानीय तह निर्वाचन ऐनले प्रष्ट रूपमा निर्वाचनको जुन पहिलो निर्वाचनको मिति निर्धारण भएको त्यसको 7 दिनका दिन यसको कार्यकाल सकिन्छ भन्ने व्यवस्था गरेका छन्। त्यो ऐन आजका मितिसम्म यथावत छ। ऐन यथावत भएसम्म यसलाई चुनौती दिन सक्ने अवस्था रहँदैन, त्यसलाई पालना गर्नुपर्छ। त्यसैले जेठको 5 गते भनिएको कारण के थियो पहिलो निर्वाचन भएको। पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधानले सबै तहको निर्वाचन एकैचोटि गर्ने विषयमा सकारात्मक रूपमा छलफल गर्नुपर्ने बताउनु भयो। तिनै तहको निर्वाचनलाई सँगै गर्ने भन्ने विषयमा कोही पनि आतंकित हुन नहुने उहाँले बताउनु भयो।
आगामी निर्वाचन स्वच्छ निर्भीक स्वतन्त्र र बिना खर्च सम्पन्न हुने गरी छलफल केन्द्रित गर्नुपर्ने उहाँले बताउनुभयो। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष शेरबहादुर किसीले वैशाख महिनासम्ममा स्थानीय तहको निर्वाचन सम्पन्न हुनुपर्ने धारणा राख्नुभयो। तीनवटै तहको निर्वाचन एकैपटक गर्दा झन्झट हुने भन्दै उहाँले पहिलो स्थानीय तहको निर्वाचन हुनुपर्ने बताउनुभयो। स्थानीय सरकार बलियो भए मात्रै प्रजातान्त्रिक प्रणाली बलियो हुने उहाँले उल्लेख गर्नुभयो। अहिले एक दिन पनि खाली हुनु हुँदैन नेपाल सरकारका, जुन तपाईँको स्थानीय सरकार छ त्यो खाली हुँदैन भन्ने कन्सेप्टमा राखिएको छ। त्यसैले मेरो निवेदन के छ भने नेपाल सरकारले अविलम्ब यो जुन तपाईँको स्थानीय तह जुन निर्वाचन ऐन 2073 दफा 4 अन्तर्गत आयोगसँग परामर्श गरेर वैशाखभन्दा 2 महिना अगाडि नै भनेको छ हेर्नुहोस् त्यो टिमले त, तर वैशाखसम्ममा इलेक्सन सक्नुपर्छ भन्ने कन्सेप्टमा त्यसरी नेपाल जानुपर्छ। अब यो तिनटै तहको भनेर जुन किसिमको आएको छ यसले नेपाललाई कन्फ्युजन दिन्छ। जस्तो अब प्रदेश सरकारहरू विघटन गर्दाखेरि प्रदेश प्रमुखले विघटन गर्नुपर्छ, त्यहाँ मुख्यमन्त्रीले सिफारिस गर्नुपर्छ, यो सारा झन्डै छ। त्यतातिर तिनटा तहको एकैचोटि इलेक्सन हामी हेर्नुहोस्। पूर्व अध्यक्ष केसीले सरकारले अविलम्ब निर्वाचनको मिति घोषणा गर्नुपर्ने बताउनु भयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले निर्वाचन आयोगले पठाएको पत्र नेपालको संविधानको मर्म र भावना विपरीत भएको भन्दै कानुनी र राजनीतिक उपचार खोज निष्कर्ष निकालेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय चावहिलमा बसेको केन्द्रीय पदाधिकारीको बैठकले सो निष्कर्ष निकालेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले निर्वाचन आयोगले भन्दैमा राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल सिद्धान्त नै संशोधन गरेर नजाने बताउनु भयो। उहाँले आफ्नो पार्टीको विधान संविधानको परिधिभित्र नै रहेकाले आयोगको निर्देशन पूर्वाग्राही देखिएको भन्दै उचित समयमा त्यसको जवाफ दिने बताउनु भयो। अध्यक्ष लिङ्गदेनले साम्प्रदायिक र धार्मिक सद्भाव भिथोलिने गरी कुनै पनि चिन्ह प्रयोग गर्न पाइँदैन भनेको भनिए पनि कुनै पनि दललाई आस्थाको आधारले प्रतिबन्ध लगाउन पाउने र यस किसिमका प्रश्न उठाउन पाउने अधिकार निर्वाचन आयोगलाई नभएको तर्क गर्नुभयो। संविधानको दल दर्ता सम्बन्धी दफा 269 त्यसपछि 270 यी सबको भावना र मर्म विपरीत छ र त्यो पूर्वाग्रही छ। यसको विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले राजनैतिक र कानुनी उपचारको बाटो खोज्ने निर्णय गरेको छ र त्यो पत्रको जवाफ उपयुक्त समयमा दिने हामीले निर्णय गरेका छौँ। यता निर्वाचन आयोगले भने राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो विधानका केही अंशहरू नसच्याए आयोगले उपयुक्त निर्णय गर्ने स्पष्ट पारेको छ। आयोगका सहसचिव एवं सहप्रवक्ता कोमल प्रसाद धमलाले राप्रपाको विधानको धारा 4 सनातन हिन्दू एवं राज संस्था सहितको प्रजातन्त्रको मान्यता अभिवृद्धि गर्न र कायम गर्न भनेकोले सो कुरा अहिलेको प्रचलित विधानले स्वीकार गर्न नदिने भन्दै त्यसलाई हटाउन अनुरोध गरेको बताउनु भयो। उहाँले आयोगले 2077 माघ 7 नेपालको राष्ट्रिय झण्डा, निशान छाप, राष्ट्रिय फूल, रङ, राष्ट्रिय पंक्षी, राष्ट्रिय जनावर, नेपालको नक्सा, राष्ट्रिय पहिचान बोकेका व्यक्ति तत्त्वहरूका तस्बिर जस्ता कुराहरूलाई राजनीतिक दललाई चिन्हको रूपमा प्रयोग गर्न नदिने निर्णय गरेको तर राप्रपाले पेश गरेको झण्डामा पनि मध्य भागमा गाईको चिन्ह रहने उल्लेख भएकोले यी दुई कुराहरू 7 सच्याएर निर्वाचन आयोगमा बोलाइएको बताउनु भयो। र राष्ट्रिय प्रजातन्त्र पार्टीको सन्दर्भमा पनि उहाँहरूको जुन महाधिवेशन भयो महाधिवेशन पछाडि अपडेट गर्नलाई अध्यावधि गर्नको लागि उहाँहरू आउनुभयो, विधिवत नै आउनुभयो र त्यहाँ आउँदाखेरि अध्ययन गर्ने क्रममा केही कुराहरू अलिकति संविधानसँग अलि विमति राख्ने खालका केही विषयहरू देखियो। उदाहरणको लागि राजनीतिक के राप्रपाको विधानको धारा 4 सनातन हिन्दू एवं राज संस्था सहितको प्रजातन्त्रको मान्यता अभिवृद्धि गर्न र कायम गर्न भन्ने शब्दावली राखिएको छ, जुन कुरो अहिले हाम्रो प्रचलित विधानले त्यसो गर्नु अलाउ। सहप्रवक्ता धमलाले राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचन आयोगले भनेअनुसारको विधान परिवर्तन गरेर ल्याउने कुरामा आयोग आशावादी रहेको पनि बताउनु भयो। निर्वाचन आयोगले गत 2078 माघ 2 राप्रपालाई आफ्नो पार्टीको विधान संशोधन गरेर 7 निर्वाचन आयोगमा उपस्थित हुन निर्देशन दिएको थियो।
गृहमन्त्री बालकृष्ण खाँडले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवको अभिव्यक्ति सरकारको नोटिसमा रहेको बताउनु भएको छ। मन्त्री यादवले जनमत पार्टीका अध्यक्ष सीके राउतको हत्या गर्ने आशयको चेतावनी दिएपछि गृहमन्त्री खाँडले यस्तो बताउनु भएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको कुरा हामी सबैले नोटिस राखेका छौँ। सबैभन्दा पहिला संविधान र विधिको पालना सरकारले गर्नुपर्ने उहाँको भनाइरहेको छ। मन्त्री यादव सम्बद्ध जनता समाजवादी पार्टी जसपाले छलफल गरेपछि मात्र सरकारले धारणा बनाउने उहाँले बताउनु भयो। जसपाले भने शनिबार विज्ञप्ति जारी गर्दै मन्त्री यादवको बचाउ गरेको थियो। मन्त्री यादवको अभिव्यक्तिको चौतर्फी विरोध भइरहेको छ। राजनीतिक दल, नागरिक समाज लगायतले मन्त्री यादवलाई बर्खास्त गर्न माग गरिरहेका छन्। समाचारमा अब एकछिन ब्रेक। अल्का आईभीएफ सेन्टर, सुलभ दरमा उच्च स्तरीय सेवा, सन्तान प्राप्तिको सारथी। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा कोरोना संक्रमितको संख्या घटेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 17,437 नमुना परीक्षणमा 6,462 जनामा संक्रमण पुष्टि भएको छ। यसअघि शनिबार 20,187 जनामा परीक्षण गर्दा 10,254 जनामा संक्रमण पुष्टि भएको थियो। यस्तै पछिल्लो 24 घण्टामा 1,416 जना संक्रमण मुक्त भएका छन् भने सोही अवधिमा 4 जनाले ज्यान गुमाएका छन्। हाल देशभर कोरोनाका सक्रिय संक्रमित 77,040 पुगेका छन्। त्यस्तै नेपालमा कोरोना भाइरस संक्रमितमध्ये 88% ओमिक्रोन भेरिएन्ट पाइएको छ। विश्वव्यापी रूपमा डेल्टा भेरिएन्टको संक्रमणलाई ओमिक्रोन भेरिएन्टले प्रतिस्थापन गरे जस्तै नेपालमा समेत सोही अवस्था देखिएको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले आइतबारको नियमित प्रेस ब्रिफिङमा बताउनु भयो। साताको पहिलो कारोबार दिन सेयर बजार मापक नेप्सेमा गिरावट आएको छ। आइतबार नेप्से परिसूचक 10.83 अङ्कले घटेर 2,920.51 बिन्दुमा छरेको छ। नेप्से परिसूचकमा गिरावट आए पनि सेन्सिटिभ इन्डेक्स भने 0.06 अङ्कले बढेको छ। तर फ्लोट इन्डेक्समा 1.27 अङ्कले घटेको छ भने सेन्सिटिभ फ्लोट इन्डेक्स 0.63 अङ्कले घटेको छ। आइतबार कारोबारमा आएका 232 कम्पनीको 1,47,04,000 किता सेयर 7,03,08,08,000 रुपियाँ बराबरको कारोबार भएको छ। आज कारोबारमा आएका 13 उपसमूहमध्ये 8 उपसमूहको परिसूचक गिरावट आएको छ भने 5 उपसमूहको परिसूचक बढेको छ। जसमध्ये अन्य र जीवन बिमा उपसमूहको परिसूचक 1%भन्दा बढीले बढेको छ भने निर्जीवन बिमा, उत्पादन तथा प्रशोधन र म्युचुअल फन्ड उपसमूहको परिसूचक थोरै मात्र बढेको छ। यता वित्त उपसमूहको परिसूचक सबैभन्दा बढी 2.77% घटेको छ। व्यापार, होटल तथा पर्यटन, विकास बैङ्क, जलविद्युत र लगानी उपसमूहको परिसूचक 1%भन्दा बढीले घटेको छ। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। स्थानीय तहको निर्वाचन 6 महिना धकेल्ने प्रयास भइरहेको एमालेको भनाई। ललिता निवासको सरकारी जग्गा हिनामिनामा संलग्नहरूलाई सरकारले उन्मुक्ति दिने प्रपञ्च गरिरहेको आरोप। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनलाई विजयी बनाउन नेता कार्यकर्ताहरूलाई प्रचण्डको सर्कुलर। माओवादीको रोकिएको केन्द्रीय कमिटी बैठक मार्च 27 काठमाडौँमा बस्ने। निर्वाचन हुने नदिने षड्यन्त्र भइरहेको विज्ञहरूको भनाई। वैशाख महिनासम्ममा स्थानीय तहको निर्वाचन सम्पन्न हुनुपर्नेमा जोड। निर्वाचन आयोगले पठाएको पत्र नेपालको संविधानको मर्म र भावना विपरीत रहेको राप्रपाको भनाई। राप्रपाले आफ्नो विधानका केही अंशहरू नसच्याए उपयुक्त निर्णय गर्ने आयोगको चेतावनी। र यातायात मन्त्री यादवको अभिव्यक्ति सरकारको नोटिसमा परेको गृहमन्त्रीको भनाई। संविधान र विधिको पालना सरकारले नै गर्नुपर्ने दावी। देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातोपाटी टिभी हेर्दै गर्नुहोला। रातोपाटी .com पढ्दै गर्नुहोला। नमस्कार।